हेलो गाइज वेलकम एन्ड नमस्ते। यहाँ राम च्यानलमा स्वागत छ। के छ तपाईहरुको हालखबर? आज म एक्सप्लेन गर्न जाँदै छु सिनच्यानको एक निकै राम्रो मुभी र यो मुभीको नाम हो कुम्फू बॉयज। मुभी सुरु गर्नुभन्दा पहिला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई छिटोभन्दा छिटो सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई दबाउनुहोला, किनकि हाम्रो च्यानलको लेटेस्ट अपडेट तपाईहरुमाझ मिलिराखोस्। ल अब ढिलो नगरी अगाडि बढौं। मूवी को सुरुआत सिनच्यान को फ्यामिलीबाट सुरु हुन्छ, जहाँ मिस्टर नोहारा ब्रेकफास्ट गरिरहेका हुन्छन्। सिनच्यान स्कुलको लागि रेडी हुँदै हुन्छ। त्यतिकैमा सिनच्यान र मिस्टर नोहारा न्युजमा देख्छन् कि लास्ट नाइट एउटा व्यक्तिले केही नुडल खाएपछि धेरै नै अनौठो व्यवहार गरिरहेको थियो। त्यसैले पुलिसहरूले उसलाई अरेस्ट गरेर लैजान्छन्। त्यसपछि सिन चेन्ज हुन्छ र हामीले स्कुलमा सिनच्यान, जामा, पो र नानीलाई डान्स प्र्याक्टिस गरिरहेको देख्छौं र उनीहरू सबैको हेराई मसाउमा जान्छ, जसलाई दुईजना बच्चाहरू मिलेर हैरान पारिरहेका हुन्थे। तर पहिलाको जस्तै मसाउ रुनको सट्टा यो पाली भने उनीहरूलाई डराउन दिएर त्यहाँबाट भगाइदिन्छ। यो देखेर सबैजना अचम्ममा पर्छन्। त्यसैले उनीहरू स्कुल पछि मसाउको फलो गर्छन्, जहाँ मसाउ फलो गर्दा गर्दै एउटा अर्को टाउनमा पुग्छन् र थोरै अगाडि गएपछि उनीहरूले देख्छन् कि मसाउ एउटा घरमा गएर केही चीजको ट्रेनिङ गरिरहेको हुन्छ र यो बारेमा मसाउलाई सोध्नको लागि जान्छन्। अनि मसाउले उनीहरूलाई भन्छ कि म यहाँ कुम्फू सिकेर छु, त्यसैले ममा यति कन्फिडेन्स आको हो भनेर सुनाउँछ। त्यही भएर स्कुलमा म त्यो बच्चाहरूसँग जुझ्न सके भनेर भन्छ। जब सबै कुरा गर्दै थिए त्यतिकैमा एउटा बुढो मान्छे आउँछन्, जो मसाउको मास्टर हुन्छन् र त्यो मास्टरले मसाउलाई सबैलाई मोमो बाड्नको लागि दिन्छन्। तर टोकरी तातो भएर मसाउबाट टोकरी छुटिन्छ र त्यो सबै मोमो हावामा उडाइदिन्छ। तर सिनच्यान त्यो सबै मोमोलाई निकै सरल तरिकाले क्याच गर्छ। यो देखेर मास्टर अचम्म पर्छन्, किनकि उनले यस्तो फ्लेक्सिबिलिटी कोहीमा पनि देखेको थिएनन्। र त्यहाँ मास्टरको फर्स्ट स्टुडेन्ट र उसको छोरी आउँछन्, जसको नाम जेसी हुन्छ, जसलाई देखेर सिनच्यान लजाउन थाल्छ। त्यसपछि मास्टरले जेसीलाई पनि सिनच्यानको सफ्टनेस देखाउन थाल्छ। यो देखेर जेसी पनि अचम्ममा पर्छ। त्यतिखेर एउटा गुन्डा त्यहाँ आएर मास्टरलाई त्यो ठाउँ खाली गर्नलाई भन्छ, किनकि उसको बोसहरूलाई त्यहाँ एउटा रेस्टुरेन्ट बनाउनु थियो। तर मास्टर यो कुराको लागि मान्दैनन् र त्यो गुन्डा आफ्नो साथीहरूलाई बोलाएर उनीहरूमाथि अट्याक गर्न थाल्छ र यो देखेर मसाउ त्यो गुन्डालाई हान्नको लागि अगाडि बढ्छ। तर त्यो गुन्डाले मसाउलाई एक शटमै त्यही फल्टाइदिन्छ। त्यसैले मास्टर मैदानमा उत्रिन्छन् र आफ्नो युनिक कुम्फू स्टाइलको हेल्पले निकै सजिलो तरिकाले त्यो गुन्डाहरूमाथि भारी पर्छन्। अनि त्यो तीनटै गुन्डाहरू रामधुलाई खाएर त्यहाँबाट जान्छन्। अब मास्टरलाई यसरी फाइट गरेको देखेर मसाउ मास्टर जस्तै बन्नको लागि धेरै नै एक्साइटेड हुन्छ र कासुकालाई पनि ग्रुप जोइन गर्नलाई भन्छ, जसमा सबैजना मान्छन्। त्यसपछि जेसी उनीहरू सबैलाई टाउन बाहिरसम्म छोड्न जान्छ र त्यहाँ बाटोमा उनीहरू सबैले देख्छन् कि एउटा रेस्टुरेन्टको बाहिर धेरै मान्छेहरू उभिएको हुन्छन्, जो त्यो रेस्टुरेन्टको नुडल्स खान चाहन्छन्। तर अचम्मको एउटा कुरा, उनीहरू सबैको आँखा कालो हुन्छ, साथै उनीहरूमा रिस पनि धेरै नै हुन्छ। तर सिनच्यान र उसको साथीहरू त्यो सब कुराको इग्नोर गर्दै आफ्नो घर जान्छन्। त्यसपछि सिन चेन्ज हुन्छ र हामीले त्यहाँ रेस्टुरेन्टलाई देख्छौँ, जहाँ टन्नै मान्छेहरू बसेर नुडल्स खाइरहेका हुन्छन्। तर नुडल्स खाने बित्तिकै आँखा कालो हुन्छ। अर्कोतिर त्यो रेस्टुरेन्टको मालिक भएको ठाउँमा त्यही गुन्डाहरू आउँछन्, जो मास्टरलाई त्यो ठाउँ खाली गर्नलाई भनिरहेका थिए। जहाँ गएर त्यो गुन्डाहरूले सबै कुरा रेस्टुरेन्टको मालिक यानि कि बसलाई भन्छन्। यो सुनेर उनीहरूको बस उनीहरूमाथि धेरै रिसाउँछ अनि त्यहाँ आफै जाने डिसाइड गर्छ। अर्को दिन मास्टर उनीहरू सबैलाई एउटा भिडियो देखाउँछन्, जसमा भन्छन् कि यो कुम्फू स्टाइलमा टोटल 9 लेभल छ र त्यसलाई कम्प्लिट गरेपछि उनीहरूलाई एउटा सिक्रेट पावर मिल्नेछ। तर आजसम्म 9 लेभल कसैले पनि क्लियर गर्न सकेको थिएन, यहाँसम्म कि मास्टरले पनि। त्यसपछि मास्टर सिनच्यान र उसको साथीहरूलाई कुम्फू सिकाउन थाल्छन्, जहाँ सिनच्यान आफ्नो युनिकनेस को कारणले त्यो लेभल सजिलै तरिकाले सबैभन्दा अगाडि निक्लिरहेको थियो। र अब जेसी र कासुका पनि त्यो नुडल्सको बारेमा कुरा गरिरहेका थिए र जेसीले उनीहरू सबैलाई भन्छ कि ऊ काफी समयदेखि त्यो नुडल्सको रिसर्च गरिरहेको थिए र उसलाई यसमा केही न केही त गडबड छ जस्तो लाग्छ। जब यो सब कुरा भइरहेको हुन्छ त्यतिखेर नै त्यो गुण्डाको बस आफ्नो केटाहरुको साथ त्यहाँ आउँछ जसलाई देखेर उनीहरु सबै त्यहाँबाट भाग्न थाल्छन्। तर थोरै पर अगाडि जाँदै गर्दा त्यो बस र उसको केटाहरुले यिनीहरुलाई घेर्न थाल्छन् र मास्टरले त्यो बसलाई फाइटको लागि च्यालेन्ज गर्छन् र फाइट स्टार्ट हुन्छ जहाँ सुरुमा त मास्टर निकै सरियल तरिकाले बससँग बचिरहेको थियो तर आफ्नो कम्मरको दुखाइको कारणले उ एउटा ठाउँमा लड्छन्। त्यही बेला त्यो बसले मौकाको फाइदा उठाएर आफ्नो स्पेशल मुभ युज गर्छ जसको कारणले मास्टर सिर्फ एउटै सेन्टेन्स बोल्न सकिरहेको हुन्छन्। यो देखेर त्यो बस उनीहरु सबैमाथि हाँस्न थाल्छ र जेसी त्यो बसलाई अट्याक गर्छ तर उसले केही गर्न सक्दैन र त्यो बसले उनीहरुलाई छिटो भन्दा छिटो घर खाली गर्नलाई भनेर त्यहाँबाट जान्छ। अर्को दिन शिनच्यान र उसको साथीहरु प्लेग्राउन्डमा बसेर मास्टर र जेसीको बारेमा सोचिरहेका हुन्छन् जहाँ उनीहरु सबैलाई मास्टर र जेसीको लागि नराम्रो लाग्छ। त्यसैले उनीहरु सबैजना हेल्प गर्ने फैसला गर्छन् अनि मास्टरको घरतिर निस्किन्छन्। अगाडि शिनच्यान र उसको साथीहरु जब मास्टरको घर पुग्छन् त्यहाँ उनीहरुले जेसीलाई देख्छन् कि त्यो बसलाई हराउनको लागि एक्लै ट्रेनिङ गरिरहेकी हुन्छ। त्यसैले उनीहरु पनि उसको हेल्प गर्नको लागि ट्रेनिङ गर्न सुरु गर्छन् जहाँ शिनच्यान बिस्तारै बिस्तारै थुप्रै लेभलहरुमा पार गरिरहेको हुन्छ र उसको साथीहरु पनि राम्रोसँग ट्रेनिङ गरिरहेका थिए। अर्कोतिर मिक्सी जब हिमावारीलाई लिएर मलमा जान्छ र त्यहाँ त्यही नुडल्सको एउटा स्टल देख्छ र त्यहाँको स्टाफले मिक्सीलाई फ्री नुडल्स खानको लागि अफर गर्छ अनि मिक्सी पनि फ्रीमा नुडल्स खानलाई टेबलमा बस्छ तर केही कारणले नुडल्स टेबलमा पोखिन्छ र हिमावारीले खान्छ। साथै त्यो टेबलमा बसेकी एउटा आइमाईले नुडल्सलाई अनौठो पाराले खान्छ। यो देखेर मिक्सी अचम्ममा पर्छ। रातमा जब शिनच्यान र उसको फ्यामिली सुतिरहेका हुन्छन् तब हामीले देख्छौं कि हिमावारी त्यही नुडल्स खानेवाला मान्छेहरू जस्तै बन्छ। बिहान उठेर नि धेरै छुच्चो व्यवहार गर्छ साथै रिसाएर आफ्नो प्यारेन्ट्सलाई अट्याक गर्छ र टिभीमा त्यही नुडल्सको एड आउँछ। त्यो देखेर हिमावारी टिभीतिर जान्छ अनि मिक्सी मिस्टर नोवारालाई भन्छ कि ऊ पनि हिजो यो नुडल्स खान गएको थिए जहाँ हिमावारीले यो नुडल्स खाएको थियो। यो सुनेर शिनच्यान आफ्नो फ्यामिली र साथीहरुको साथमा जेसी भएको ठाउँमा जान्छन् जहाँ जेसीले हिमावारीलाई चेक गरेर भन्छ कि यो सबै नुडल्स खाएको कारणले भएको हो भनेर र मिक्सीले जेसीलाई त्यसलाई ठीक गर्ने केही तरिका सोचे। त्यतिखेर नै उनीहरु सबैले हेर्छन् कि शिनच्यान र उसको साथीहरु त्यहाँ हुँदैनन्। अर्कोतिर हामीले शिनच्यान र उसको साथीहरुलाई देख्छौं जो त्यही रेस्टुरेन्टको फ्याक्ट्रीमा गएर त्यो नुडल्सको राज पत्ता लगाइरहेका हुन्छन् जहाँ उनीहरुले देख्छन् कि त्यो रेस्टुरेन्टको बस त्यो नुडल्सलाई आफ्नो स्पेशल मुभ्सले बनाइरहेको थियो। त्यो खाएपछि मान्छेहरुको बिहेभियर पुरै चेन्ज हुन थाल्छ अनि त्यो बसले शिनच्यान र उसको साथीहरुलाई देख्छ र उनीहरु भाग्न थाल्छन् तर त्यो बसले मसाउलाई समातिहाल्छ अनि जेसी त्यहाँ आइपुग्छ र मसाउ अनि सबैलाई लिएर जान्छ जहाँ थोरै पर पुग्ने बित्तिकै बसको गुण्डाहरुले उनीहरु सबैलाई घेरिहाल्छन् तर उनीहरु सबै आफ्नो कुम्फुको हेल्पले उनीहरु सबैलाई हराइदिन्छन्। त्यसपछि बस अझै अरु मान्छेसँग त्यहाँ आइपुग्छ। त्यही बेला मास्टर पनि शिनच्यानको फ्यामिलीसँगै त्यहाँ आइपुग्छन् र आफ्नो खल्तीबाट खुर्सानीको दुईवटा बक्स उनीहरुमाथि फालिदिन्छन् जसले गर्दा उनीहरु भाग्न पाउँछन् र उनीहरु सबै भागेर शिनच्यानको घरमा पुग्छन् जहाँ जेसीले मास्टरलाई भन्छ कि मलाई यो कुम्फु स्टाइलको अन्तिम लेभलको बारेमा भन्नु ताकि म सिक्रेट पावरको लागि एजिलेबल हुन सकूँ र यो पाएर त्यो बसलाई हराउन सकूँ। यो सुनेर मास्टर जेसीलाई त्यो मुभ सिकाइदिन्छन् जसमा ऊ धेरै जान्ने पनि हुन्छ। साथै शिनच्यान पनि बिना कसैले सिकाएर त्यो मुभमा जान्ने हुन्छ किनकि त्यो मुभ शिनच्यानको नराम्रो डान्स जस्तै थियो। अब जेसी र शिनच्यानले लास्ट लेभल पुरा गरेकोले मास्टरले उनीहरुलाई इशारामा एउटा ठाउँ जानुपर्ने भनेर भन्न थाल्छन् जहाँ उनीहरुलाई सिक्रेट पावर मिल्नेछ। त्यो ठाउँ चाइनाको भित्र थियो। त्यही बेलै उनीहरु सबैमाथि उनीहरुको छिमेकीहरुले अट्याक गरिहाल्छन् जो त्यही बसले पठाएका थिए किनकि त्यो मान्छेहरुले नुडल्स आफू जस्तै बनाओस् तर उनीहरु जसरी भए पनि त्यहाँबाट भाग्छन् जहाँ बाटोमा उनीहरुलाई बसको अरु गुण्डाहरुले भेट्छन् जसलाई सम्हाल्नको लागि मास्टर र शिनच्यानको साथीहरु त्यही रोकिन्छन् र उनीहरु सबैलाई एयरपोर्ट जानलाई भन्छन्। त्यसपछि जेसी शिनच्यानको फ्यामिलीसँगै एयरपोर्ट जान्छन्, फ्लाइट समातेर उनीहरू सबै चाइना पुग्छन्, जहाँ पुगेपछि ऊ मास्टरले दिएको म्यापको मद्दतले सिक्रेट लोकेसन खोज्न थाल्छन्, जसलाई खोज्दै खोज्दै उनीहरू एउटा गुफाभित्र पुग्छन् जहाँ उनीहरूलाई एउटा ठुलो मोन्स्टर मिल्छ र जेसीले उसलाई भन्छ कि शिनच्यान र मैले कुम्फुको लास्ट लेभल क्लियर गरिसक्यौं भनेर। तपाई छिटो सिक्रेट पावर दिनु, यो सुनेर त्यो मोन्स्टरले उनीहरू दुईजनाको साँचो मन जान्नको लागि उनीहरूलाई केही क्वेशनहरू सोध्छन्, जसमा सिर्फ शिनच्यान मात्र पास हुन्छ किनकि उसको मन साँच्चै सफा थियो र उसलाई केही चीजको पनि लोभ लालच थिएन। अब शिनच्यानले जितेपछि त्यो मोन्स्टरले एउटा ड्रिंक दिन्छ, त्यो खाएपछि ऊ भित्र सिक्रेट पावर आउँछ, तर जेसी आफ्नो हारलाई स्वीकार गर्न सक्दिन, त्यसैले शिनच्यानको ड्रिंक खोसेर आफै पुरै खान्छे, जसको कारणले ऊ भित्र पावर आउँछ, साथै उसमा तेरे इगो पनि आउँछ। त्यसपछि फर्केर आफ्नो शहर आउँछन् जहाँ उनीहरूले देख्छन् कि त्यो शहर त पुरै तहसनहस भइसकेको थियो र त्यहाँको केही मान्छेहरू त्यो रेस्टुरेन्टको अगाडि आएर रिसाउँदै नुडल्स खाने डिमान्ड मागिरहेका थिए, त्यसैले जेसी पनि त्यहाँ जान्छे र गार्ड्सलाई आफ्नो सिक्रेट पावर युज गर्छे, जसको कारणले उनीहरू सबैजना बच्चाको जस्तै बिहेभ गर्न थाल्छन्। फेरि जेसी बाँकी सबै गुण्डाहरूलाई हराएर त्यो बोस भएको ठाउँमा पुग्छ जहाँ त्यो बोस आफूमाथि नै आफ्नो स्पेसल मुभ युज गर्छ, जसको कारणले ऊ अझै पावरफुल हुन्छ र ऊ जेसीलाई भारी पर्न थाल्छ र त्यतिकैमा शिनच्यान त्यहाँ आइपुग्छ र त्यो बसलाई डिस्ट्र्याक्ट गर्न थाल्छ, जसको कारणले जेसीलाई टाइम मिल्छ र ऊ आफ्नो सिक्रेट पावर त्यो बसमाथि युज गर्छ, त्यसैले गर्दा ऊ बच्चा जस्तै बिहेभ गर्न थाल्छ। तब शहरको केही मान्छेहरू पनि त्यहाँ आइपुग्छन् र त्यो देखेर जेसी उनीहरूलाई अट्याक गर्न थाल्छ, अगाडि बढ्छ, तर शिनच्यान उनीहरूमाथि त्यो पावर युज गर्नबाट रोक्न थाल्छ किनकि उसलाई लागिरहेको हुन्छ कि यो पावरले उनीहरूलाई ठिक गर्दैन, यानि कि एउटा बच्चा बनाएर मात्र छोडिदिन्छ जो साँच्चै नै राम्रो हुँदैन। तर जेसीले मान्दिन र आफ्नो पावरको युज गर्न थाल्छ, जसको बीचमा शिनच्यानको पेरेन्ट्स पनि आएका हुन्छन् र पावरको युज गर्नुको कारणले उनीहरू पनि बच्चा जस्तै बिहेभ गर्न थाल्छन्। यो देखेर शिनच्यान धेरै नै रिसाउँछ अनि जेसीसँग जुझ्न कोसिस गर्छ, तर उसले जेसीलाई हराउन सक्दैन किनकि ऊ पहिला भन्दा निकै ताकतवर भएकी थिए। अगाडि हामीले देख्छौं कि बिस्तारै बिस्तारै जेसीले मान्छेहरूलाई आफ्नो पावर युज गर्न थाल्छ किनकि उसलाई लाग्छ कि ठुलो मान्छेहरू राम्रा हुँदैनन् र उनीहरूलाई लडाई झगडा गर्न बाहेक अर्को केही पनि आउँदैन। अर्को दिन हामी शिनच्यानलाई देख्छौं आफ्नो साथीहरू भएको ठाउँमा गएर यो बारे कुरा गर्छ र फेरि उनीहरू मास्टर भएको ठाउँमा जान्छन् जहाँ मास्टरले सबैलाई इशारा गर्दै भन्छन् कि तिमीहरूले जेसीलाई हराउनको लागि तिमीहरू एकैसाथ अट्याक गर्नुपर्छ। त्यो कुरा सुनेर शिनच्यान र उसको साथीहरू मोटिभेट हुन्छन् र अर्को दिन उनीहरू सबै साथ मिलेर जेसीसँग जुझ्न जान्छन्। त्यहाँ उनीहरू एकसाथ अट्याक गरेको कारणले जेसीलाई भारी पर्छ। यो देखेर जेसी उनीहरूलाई आफ्नो सिक्रेट पावरको युज गर्छ, तर त्यो पावर उनीहरूलाई केही असर नै गर्दैन किनकि उनीहरूको मन सफा थियो र उनीहरू पहिले नै बच्चै थिए। साथै उनीहरू सबैले जेसीलाई यो कुराको पनि रियलाइज गराउनमा सफल भए कि ऊ जे पनि गरिरहेको छ ऊ त्यो एकदमै गलत गरिरहेको छ, जसको कारणले जेसी सबैलाई नर्मल गरिदिन्छ र सबैजना धेरै खुसी हुन्छन् र यतिकैमा यो मुभी यहीँ सकिन्छ। भिडियोलाई पुरा हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद।